हेलो गाइज म सबिन स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल आवर टेक्निकल नलेजमा। म आज पनि हजुरहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के बारेमा छ भनेर। आजको भिडियो चाहिँ हाम्रो टिकटकको पिन पोस्टको बारेमा छ। मान्छेहरुले आफ्नो भिडियो भाइरल भएको भिडियोलाई पिन पोस्ट गर्नुभएको हुन्छ। कति मान्छेहरुले आफ्नो टिकटक भिडियो एकदम मन परेको भिडियोलाई पिन पोस्ट गर्नुभएको हुन्छ। कति मान्छेहरुले चाहिँ भाइरल गराउनको लागि पनि भिडियोहरुलाई पिन पोस्ट गरेर राख्नु भएको हुन्छ। पिन पोस्ट गर्यो भने कोही मान्छेले पनि हजुरहरुको भिडियोलाई हजुरहरुको टिकटक प्रोफाइलमा गएर खोलेर हेर्नुभयो भने हजुरहरुको भिडियो फर्स्टमै पिन पोस्ट गरेको भिडियो फर्स्टमा हुनेछ र मान्छेहरुले पिन पोस्ट गरेको भिडियोलाई हेर्नु हुनेछ र त्यही भिडियोहरु भाइरल हुने गर्छ। हेर्दा भाइरल हुने गर्छ। कति मान्छेले आफ्नो एकदम मन परेको भिडियोलाई आफ्नो प्रोफाइलमा कसैले गएर खोज्यो भने हेर्यो भने देखोस् हेरोस् यो भिडियो यस्तो राम्रो छ भनेर देखोस् भनेर पिन पोस्ट गर्नुभएको हुन्छ। यो भिडियोमा म हजुरहरुलाई टिकटकको भिडियोलाई पिन पोस्ट गरेर देखाउने छु र कमेन्टलाई पनि पिन पोस्ट गरेर देखाउने छु कसरी गर्न मिल्छ र कसरी गरिन्छ भनेर। हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला। ल त साथीहरु भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ है त। हजुरहरुको मोबाइलमा भएको टिकटकलाई ओपन गर्नुस्। त्यसपछि हजुरहरुको यो प्रोफाइलमा क्लिक गर्नुस्। यो मेरो टिकटक अकाउन्ट आईडी हो। हजुरहरुले यसलाई मन चाहनुभयो भने फलो पनि गर्न सक्नुहुन्छ। मैले मेरो एउटा भिडियोलाई पिन पोस्ट गरेर देखाउने छु। पिन पोस्ट गरेको छैन, अहिले पिन पोस्ट गरेर देखाउने छु हजुरहरुलाई। एउटा कुनै पनि भिडियोलाई एउटा चुज गरेर एउटा भिडियोलाई चुज गरौँ। यहाँ तल दिएको छ 3 डटमा क्लिक गर्नुस्। यहाँ तल पिन भनेर दिएको छ त्यसमा क्लिक गर्नुस्। हजुरहरुको भिडियो पिन पोस्ट भयो। यसरी पिन पोस्ट हुन्छ। म हजुरहरुलाई ब्याक गरेर देखाउँछु। ब्याक जाउँ। फेरि एकचोटी प्रोफाइलमा क्लिक गर्नुस्। अघिको भिडियो यहाँ माथि पिन भनेर आइसक्यो। यसरी पिन गर्न सकिन्छ। हजुरहरुले यसरी पिन गरेर हजुरहरुको भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ या भाइरल भएको भिडियोलाई पिन पोस्ट गरेर राख्न सक्नुहुन्छ। यहाँ हजुरहरुलाई मन परेको भिडियोलाई पिन पोस्ट गरेर राख्न सक्नुहुन्छ। म अब हजुरहरुलाई कमेन्टलाई कसरी पिन पोस्ट गर्ने भनेर गरेर देखाउँछु। यो कमेन्टको त्यसमा क्लिक गर्नुहोस्। 3 डटको माथि भएको त्यसमा क्लिक गरी त्यसमा क्लिक गरेर कुनै पनि एउटा कमेन्टलाई सिलेक्ट गर्नुहोस्। हजुरहरुलाई जुन मन पर्छ त्यसलाई गर्न सक्नुहुन्छ। एउटालाई सिलेक्ट गरेर त्यसलाई पिन गर्न सक्नुहुन्छ। कुनै एउटालाई चुज गरौँ। कुन कमेन्टलाई हजुरहरुले पिन गर्न चाहनुहुन्छ त्यसलाई हल्का लङ प्रेस गर्नुपर्ने हुन्छ। हल्का लङ प्रेस गरेर 4 नम्बरमा दिएको छ पिन कमेन्ट भनेर त्यसमा क्लिक गर्नुस्। कमेन्ट पनि पिन हुन्छ। यसरी पिन गरेर राख्न सकिन्छ। यदि हजुरहरुले डिस्क्रिप्सनमा लेख्दा केही छुटेको छ या गलत केही लेख्नु भएको छ भने आफ्नो कमेन्टमा सच्याएर लेखेर त्यो कमेन्टलाई पिन गरेर पनि राख्न सक्नुहुन्छ र हजुरहरुको साथीहरुले त्यो कमेन्ट हेरेर के भन्न खोजिएको हो भनेर हजुरहरुको साथीले थाहा पाउनुहुन्छ। म हजुरहरुलाई कमेन्ट पिन भएको चेक गरेर देखाउने छु। त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अघिको कमेन्ट पिन भनेर लेखिएको छ, पिन भएर आएको छ। यसरी हजुरहरुले हजुरहरुको कमेन्टलाई र भिडियोलाई पिन पोस्ट गरेर राख्न सक्नुहुनेछ। होप साथीहरुले बुझ्नुभयो होला कसरी गर्नुपर्छ कसरी गर्ने भनेर। यस्तो तरिकाले हजुरहरुले हजुरहरुको भिडियोलाई पिन पोस्ट गरेर भाइरल गराउन सक्नुहुन्छ। नभए हजुरहरुको भाइरल भएको भिडियोलाई पनि पिन पोस्ट गरेर राख्न सक्नुहुनेछ। यदि बाहिरी मान्छेहरु कोही पनि नयाँ फलोअर या आफ्नै पुरानै फलोअर साथीहरुले हजुरहरुको प्रोफाइल खोलेर हेर्नुभयो भने हजुरहरुले पिन पोस्ट गरेर राख्नु भएको भिडियो हजुरहरुको प्रोफाइलको टपमा हुनेछ र मान्छेहरुले हेर्दै बिस्तारै भ्युज बढ्दै जानेछ र भाइरल भएको भिडियोलाई पनि हजुरहरुले पिन पोस्ट गरेर राख्न सक्नुहुनेछ। अनि आफ्नो कमेन्टलाई पनि पिन पोस्ट गरेर राख्न सक्नुहुनेछ। होप साथीहरुले बुझ्नुभयो होला। साथीहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको बेललाई पनि अल गरिदिनु होला ताकि मैले हाल्ने नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरहरुको माझमा जाओस्।